गाडी कस्तो त्यो यहाँबाट चाहिँ हान म यहाँ छु यार भिडियो चाहिँ हान न एउटा हामी त हेडिङ टुवर्ड्स कता हाम्रो यात्रा अब हाम्रो यात्रा अब कहाँ अरे तिरिन्छ हिले धनकुटा त्यतिखेर छिरेको मात्रै आयो म त बोकेर मान्दैछु नि दुईटा मान्छे मधेसको अनि मैले जे भने यहाँ दिएको त हौ परदेखि दिएको होइन काठमाडौँ पुगेर मैले त साफै उयो सबभन्दा राम्रो मेरो आज भाउजू आफ्नो अब आउँछ दन्द त आउँछ क्या अब भ्यू हेर्ने ठाउँमा खानुपर्छु ल पुजारी हुँदै बिहामा गएको हेर रम खर त भुटानी रम खर पुष्पेर माल्छ नमस्ते हाम्रो पानीको मुख ब्रिटिसहरूले नि शिव जटाबाट पानी ल अनि मेन कुरो नेपाली
क्लियर रहेछ बाहिर हाल्नु मेरो पनि धेरै पुरा